खल्सालाई थुनामा पठाउँदा लिएका प्रमाण खोजे उच्च अदालत पोखराले जबरजस्ती करिणी अभियोगमा समातिएका जिल्ला अदालत तनहुँको आदेशमा पूर्व उपत्यका लागि थुनामा पठाएका अभिनेता पल शाह गुणविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरौटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजालतले जिल्ला अदालत तनहुँले पूर्व उपत्यका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। शाहले जिल्ला अदालत तनहुँले 10 चैत पूर्व उपत्यका लागि थुनामा पठाउने आदेश दिएको थियो। किशोरीलाई करुणीय गरेको अभियोगमा पूर्व उपत्यका लागि थुनामा रहेका अभिनेता पल शाहको जेलभित्रको जीवन कस्तो होला भन्ने कौतूहलता उनका फ्यानलाई पक्कै भएको छ। उनीमाथि लागेको आरोप र अदालतको फैसलाले पलका फ्यान भने निराशा भएका छन्। पलको मुद्दा किनारा नराख्दासम्म उनी जेलमै हुनेछन्। अदालतले पललाई जेलमै राखेर अनुसन्धान गर्न निर्देश दिएको हो। उनलाई अदालतले जेल चलान गरेको 3 दिन भएको छ। उनी अहिले तनहुँ जिल्ला कारागारको नयाँ भवनमा रहेका छन्। नयाँ भवनमा उनी सँगै 20 जना छन्। अन्य भवनमा 30 जना राखिएको छ। पलको धेरै समय आफन्त भेटघाट गर्दैमा बित्ने गरेको छ, तर बाँकी रहेको समयमा उनी क्यामेरा वार्ड खेल्छन्, कारागारभित्रको लाइब्रेरीमा समय बिताउँछन्। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। पलले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेपछि उच्च अदालतले गरिदियो यस्तो निर्णय। नाबालिग करोडिए आरोप जेलमा रहेका अभिनेता पल शाह निवेदन उपर उच्च अदालत पोखरामा पहिलो सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका थिए। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले अनुसन्धानको लागि पूर्व पक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनु पर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाई पछि अदालतले तनहुँ जिल्ला अदालतबाटै कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताए। अनुदान तनहुँ अदालतले दिएको कुनचिप आदेश जारी गर्दा प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइरहेको छ। तनहुँ अदालतको आदेशबारे निकौला गर्न पुनः बहस हुनेछ। पललाई 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अभियुक्त पललाई थुनामा पठाउनुको कारण सहित कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। यो समाचार गोर्खाली खबरमा छापिएको छ। दर्शक पनि यस्तै गरी लागौ अब अर्को समाचारतर्फ। पल शाहलाई फसाउने षड्यन्त्र रचेको पुष्टि भएमा उल्टै नाबालिग गायिका समीक्षालाई कडा सजाय सहित 10 वर्षको जेल सजाय हुने। अभिनेता पल शाह विरुद्ध नाबालिग गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचित्त दुई खेपमा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता गुणविक्रम पल शाहलाई आफूलाई जबरजस्ती करुणी गरेकोले कानून बमोजिम कारवाही गरी पाऊ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दस्तखत गर्दा गोराएसँगै उनीहरूका समर्थक दुई खेपमा विभाजित भएका हुन्। जाहेरी दस्तखत दर्ता भई पक्राउ पर्नका लागि अनुमति प्रदान भएको 5 दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 214 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्यादले अनुसन्धान भइरहेको थियो। नेपालको संविधान 2072 धारा 18 व्यवस्थित गरेको समानताको हक प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक सरह सम्मान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। त्यसैमा कसैको दबाव प्रभाव वा अग्राकले काम हुनुहुन्न। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढङ्गले उठेका प्रश्न ती प्रश्नसँग जोडिन सक्ने पात्रहरू र तिनले पललाई कसाई बर्बाद पार्नका लागि बनाएको योजना रचेको परिपञ्च भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याउन अनुसन्धान गर्नुपर्ने व्यवस्था देखिएको छ। समाचार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्यापी भई छापिरहेको समाचार अभियुक्ता र दुवैको समर्थन र विरोधमा देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ। तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पक्कै पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन। उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ताको चुक्नु पनि हुँदैन। यसमा गम्भीर सवाल छ। आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो या होइन, किशोरीको उमेर कति हो, पर्दा पछाडिमा पात्र र योजना के हो। शाहका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा, सम्राट सौलागाई र सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौ, हाम्रो योजना अनुरूप नै पल शाह फसेका हुन् भनी भनाइराखेको भिडियो बाहिरिएको थियो। यसबाट घटना भएकै हो कि होइन, कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन, यस्ता प्रश्न जन्मिएकाले पर्दा पछाडिका ती पात्रहरू जसले खेल आम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन् तिनलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान
अघि बढ्न सक्ने देखिन्छ। डायरी दस्तखतमा दाबी गरिए झैनै घटना भएको हो र सो कुरा ठहर भयो भने आरोपीले कम्तीमा 10 वर्ष कैद सजाय भोग्ने पर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 उप दफामा 930 को रिहाए भएको कानूनी व्यवस्था बमोजिम 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। तर आरोप पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार हुनु पर्दछ। अपराध संहिताको दफा 98 को उपदफा 920 ले कसैलाई क्षति पुर्याउने या हैरान गर्ने नियतले कुनै व्यक्ति कारवाही गर्ने अधिकार समक्ष झुटा कुराको दावी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा 19920 ले यस्तो कसुर गर्नेलाई कुन कसुरको झुटो अभियोग लागेको हो यस्तो कसुरमा हुन सक्ने सजायको उपलो हदको आधारसम्म सजाय हुने व्यवस्था गरेको छ। अर्थात् प्रथम कदाचित पल्सा कसुर दायरा भए 12 वर्षसम्मको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोप झुटा साबित भएमा त्यस्तै झुटा आरोप लगाउनेले 6 वर्षसम्मको कैद सजाय भोग्नुपर्छ। अधिवक्ता ढुङ्गना कलाकार तथा फिल्मी कर्मी पनि हुनुहुन्छ। नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। दर्शकबिन यसै गरी लागौ अब अर्को समाचारतर्फ। पल निर्दोष भएको बाहिरियो प्रमाण। जिल्ला अदालत तनहुँमा बुधबारबाट सुरु भएको पल शाह र कृष्ण जोशीको थुन्चेक बहसमा नाबालिगको तर्फमा बहसकर्ताले इजलासमा सर्वोच्च अदालतमा बलात्कार बारे बनेका 11 नजिर पेश गर्दै नाबालिकाले प्रतिकार गर्न नसक्ने र बलात्कारको पहिलो प्रमाण पीडित हुने तर्क गरेका छन्। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासमा प्रतिवादीको बयान सकिएपछि थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहस भनेको पक्राउ परेका पल शाह र जोशीलाई कार्खेर वा धरौटीमा छोडेर मुद्दा प्रक्रिया अगाडि बढाउने कि उनीहरूलाई कारागारमा राखेर भन्ने निर्णय गर्ने हो। बहसको आधारमा प्रमाण अभियोग पुष्टि भए हुन सक्ने कैद र जरिवाना अभिभुक्ता स्वतन्त्र हुँदा पीडितको सुरक्षामा पर्न सक्ने जोखिम अभिभुक्तलाई प्रमाणित माथि गर्न सक्ने छेडा खाने अनि अभियुक्त कतै भाग्न सक्ने वा नसक्ने पक्षलाई आधार मानेर प्राय तारखेर धरोटी वा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिने गरेको देखिन्छ। इजलासले थुन्चेकको बहसपछि आउने आदेशपछि पेशी तोकेर प्रमाण सासी बुझ्ने लगायतका प्रक्रिया अगाडि बढ्छ अदालतमा। यो सरकारीवाला मुद्दा भएकाले पीडितको तर्फबाट सरकारी वकिलले बहस गर्छन्। पीडितले चाहेमा आफ्नो पक्षमा अधिवक्ताहरू पनि राख्न सकिन्छ। बुधबार जिल्ला अदालत तनहुँको ढुङ्गानाको इजलासमा जिल्ला न्यायाधीश पक्षको कार्यालय तनहुँका जिल्ला न्यायाधीश रामचन्द्र शर्माले बहस गरे। उनी पीडितलाई सघाउन राजी भएका अधिवक्ताहरू राधिका खतिवडा, मोहन अन्सारी र सरिता तिवारीले समेत पीडितको पक्षमा बहस गरेका थिए। बहसको क्रममा अभियोग पत्रमा उल्लेख गरिएका विवरण र प्रमाणलाई आधार मान्दै उनीहरूले ढुङ्गानाको इजलासमा बलात्कार बारे सर्वोच्च अदालतको फैसलाबाट बनेको 11 नजिर सहित चाहा र जोशीमाथि लागेको अभियोग प्रमाण हुने भन्दै पीडितको दावी बलियो बनाउन नजिर पेश गरेका थिए। यसमध्ये 8 नजिर यहाँ उल्लेख गरिएको छ। बलात्कारको साक्षी हुँदैन। 7 वर्षकी बालिकाको बलात्कारको अभियोगमा कारागारमा रहेका दीपक रावलले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। न्यायाधीश ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजलासले सुनवाई गर्दै 2074 पुस्तैसमा फैसला गर्यो बालिकाको पक्षमा। 7 वर्षकी बालिकाको बलात्कारको अभियोगमा कारागारमा रहेका दीपक रावलले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। न्यायाधीश ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजलासले सुनवाई गर्दै 2074 पुस्तैसमा फैसला गर्यो बालिकाको पक्षमा। रावलमाथि घाँस काट्न जङ्गलमा गएकी बालिकालाई गहुँबारीमा लगेर बलात्कार गरेको अभियोग थियो, जुन जिल्ला अदालतबाट कसुर प्रमाणित भएर 10 वर्ष कैद सजाय भएको थियो। उनी फैसला विरुद्ध उच्च हुँदै सर्वोच्च पुगेका थिए। रावलले घटना अस्वीकार गर्दै फसाईको दावी गरेका थिए। फैसलामा जबरजस्ती करणीयको कार्य लुकिछिपी गरिने अपराधीका कार्य भएकाले त्यसमा प्रत्यक्षदर्शी साक्षी हुन नसक्ने र यस्तो अपराधमा पीडितको भनाइलाई अन्यथा नभएसम्म सर्वसामान्य प्रमाणको रूपमा लिनुपर्ने फैसला आएको थियो। फैसलामा अन्य वस्तुगत प्रमाणले पीडितको भनाइलाई गलत साबित नगराएसम्म त्यसलाई स्वीकार गर्नुपर्ने उल्लेख गरेको छ। शाह विरुद्ध कि पीडितको पनि प्रत्यक्षदर्शी छैनन्। यो नजिरले पीडितको भनाई अन्यथा नभएसम्म प्रमाण मान्नुपर्ने उल्लेख गरेकोले अहिलेको अवस्थामा पीडित नाबालिकाले गर्ने बयान नै प्रमाण हुन देखिन्छ। नम्बर 2, जाहेरी ढिला पर्नुले घटना नभएको देखिँदैन। पीडित नाबालिगले घटनाको 1 वर्षपछि मात्रै जाहेरी दिएको भन्दै केहीले शाहलाई फसाइएको तर्क समेत गरिरहेका छन्। बुधबार भएको बहसमा शाहका पक्षका अधिवक्ताहरूले पनि घटना लगत्तै किन जाहेरी नदिएको भन्ने तर्क गर्दै शाह निर्दोष भएको तर्क गरेका छन्। दर्शकबिन यसै गरी लागौ अब अर्को समाचारतर्फ। पल शाह विरुद्ध 4 जनाले फसाउने सल्लाह गरेको अडियोलाई अदालतले प्रमाण मान्छ यसो भन्छन् वकिल। अभिनेता पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कार गरेको जाहेरी पर्नु अघि 4 जनाले फसाउने सल्लाह गरेको अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जाल फेसबुकमा पलले बिहबार साँझ 6 वटा फरक अडियो सार्वजनिक गरेका थिए। सो घटनामा आफूहरू देखिन नमिल्ने भन्दै 2 जना पुरुषले ती केशरीलाई पल विरुद्ध बलात्कारको मुद्दा अघि बढाउन आग्रह गरेका छन्। विवाह गरिहालेमा के गर्नु, अडियोमा महिलाको स्वर सुनिन्छ, त्योभन्दा अगाडि नै गर्नुपर्छ। भिडियो निर्देशक सरोज ओली, गायक तथा मोडल दुर्गेश थापा, कृष्ण जोशी, सम्राट चौलगाईले आफू विरुद्ध षड्यन्त्र गरेको शाहको आरोप छ। अडियो कुराकानीमा एउटी महिलाको स्वर सुनिन्छ, ती महिलालाई पुरुषले भनेका छन् अब अरूबाट त्यसलाई गिराउन सकिन्छ, त्यसलाई पतन बनाउने तिमीले मात्र हो। जिल्ला अदालत तनहुँले पक्राउ पूर्जित जारी गरेसँगै प्रहरीले बललाई खोजिरहेको छ। उनी विरुद्ध बलात्कारको उजुरी दिने किशोरीलाई सल्लाह। जिल्ला प्रहरी कार्यालय तनहुँले
मेडिकल जाँच गराएको छ आरोपीलाई पक्राउ थप अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय तनहुँका एसएसपी राजेन्द्र बाबु रेग्मीले रातोपाटीलाई बताएका छन् अडियो बारे के हुन्छ कल प्रमाणमा सामाजिक सञ्जालमा सर्वष्ट भएको अडियो बारे के भके हुन्छ भन्ने प्रश्न उठ्छ प्रहरी र सरकारी वकिल कार्यालयले बलात्कार र किशोरीको तर्फबाट अनुसन्धान र बहस गर्छन् सरकारी वकिलले सो अडियोलाई अनदेखा गर्छन् तर मुद्दाको बहस गर्दा पल्सा पक्षका कानून व्यवसायीले सो अडियोलाई प्रमाण लगाउन माग गर्न सक्छन् परीक्षण गरिएको अडियोलाई अदालतले प्रमाण मान्ने बताउँछन् वरिष्ठ अधिवक्ता सती कृष्ण खरेलले रातोपाटीसँग कुरा गर्दै खरेलले भने विशेष अदालतले परीक्षण नै नगरेको अडियोलाई पनि प्रमाण मानेको उदाहरण छ तर परीक्षण गर्दा बीचमा नकाटेको अडियोलाई हाम्रो अदालतले प्रमाणको रूपमा स्वीकार गरिरहेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसँग आवाज हो कि होइन भनेर परीक्षण गर्न मिल्ने प्राविधिक छ अमेरिकी सरकारले दिएको भोइस स्पेक्ट्रम नलाइजर मार्फत अडियो परीक्षण गरिन्छ नलाइजरले 80% आवाज मिलेको रिपोर्ट दिएमा त्यसलाई अदालतले प्रमाणको रूपमा लिने गर्छ पल्साको मुद्दा अनुसन्धान गरिरहेका एक प्रहरी अधिवक्ता अनुसार प्रहरीले सामाजिक सञ्जालमा सार्वजनिक अडियो बारे नदेखे चाहिँ गर्छन् तर डिफेन्स एयरले त्यसबारे कुरा उठाएमा अदालतको आदेशमा परीक्षणमा हुन सक्छ अडियो परीक्षण गर्दा अडियो क्लिप काटेको हुनु हुँदैन काटेको अडियो र भिडियो र अडियोलाई चाहिँ अदालतले प्रमाण मान्दैन अमरेन्द्र कर्णको मुद्दा भिडियो क्लिप बीचमा काटेको भन्दै सर्वोच्चले प्रमाणको रूपमा नमिल्ने भनेको थियो भोइस स्पेक्ट्रम एनालाइजर मेसिन नेपालमा आउनु अघि अदालतले अडियोलाई प्रमाण मान्ने गरेको थियो सो डिभाइस आउनु अघि अडियोमा बोल्ने व्यक्तिले स्वीकार गरे मात्र अदालतले प्रमाण मान्ने गरेको बताउँछन् वरिष्ठ अधिवक्ता खरेल आफ्ना विरुद्ध प्रतिकूल हुने कुरा झिकिएको अलिक पीडीको अवस्थामा चाहिँ प्रमाण लाग्दैनन् पल्सा विरुद्ध षड्यन्त्र गरिएको अडियो बारे अनुसन्धान गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्नमा तनहुँका एसपी राजेन्द्र बाबु रेग्मी भन्छन् हामी जाहेरी अनुसारको मुद्दालाई बलियो हुने प्रमाण संकलन गरेर सरकारी वकिल कार्यालयमा पेश गर्नेछौँ दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ